सेटअप गर्दैछौँ। यही बिचमा केही क्वेसन छ भने तपाईँले सोध्न सक्नुहुन्छ है। ल यो आज अहिलेको डेमो सेसनमा चाहिँ हामी फोकस भनेको चाहिँ पिपीको युज को बारेमा र हाम्रो डाक्टर नवीन्द्रले चाहिँ इन्टुबेसनको अहिले मैले भनेको कुराहरूलाई चाहिँ प्र्याक्टिकल उसमा कसरी गर्न सकिन्छ र अरू कुराहरू भन्नुहुन्छ, पोइन्ट्सहरू भन्न सक्नुहुन्छ है त। ल ठिक छ, अब सुरु गरौँ। ठिक छ, अब हाम्रो इन्फेक्सन कन्ट्रोल नर्स समीक्षा कोइरालाजी हुन्छ। अब हेलो सबैजनालाई नमस्ते। बेसिकली फर्स्टमा हामी चाहिँ स्टेप वाइज डनिङको गर्छौँ, कसरी हामी चाहिँ पिपीलाई चाहिँ लगाउने भनेर। अब यहाँ हामीले फर्स्टमा चाहिँ जुन हाम्रो पिपीको सेट्स हुन्छ आफ्नो जुन क्याटेगोरी पर्सपेक्टबाट, त्यो क्याटेगोरीको हिसाबले चाहिँ तपाईँले चाहिँ आफ्नो जुन ठाउँमा असाइन गरेको छ रुम त्यो ठाउँमा चाहिँ सबै टेबलमा चाहिँ प्रिपेयर गरेर राख्नुपर्छ। जस्तै उहाँले अहिले प्रिपेयर गरेर राख्नुपर्छ, देखाउनुहोस् त यसरी। हजुर गाउन छ। हुन्छ, अब ओके ल उहाँले हुन्छ ल स्टेप वाइज चाहिँ उहाँले के देखाउनु भयो भने पिपीको ठिक छ, यो सबै सेट्सहरू देखाउनु भयो। अब यसमा के हुन्छ नि, जहिले नि एउटा चेकलिस्ट चाहिँ क्रिएट गरेको हुन्छ। जस्तै त्यहाँ चाहिँ उहाँले लगाउने हो भने पनि एकजना चाहिँ उहाँलाई अर्को एउटा अब्जर्भर चाहिँ साइडमा बस्नुहुन्छ। त्यो उहाँ अब्जर्भरले चाहिँ एभ्री स्टेप्सहरू चाहिँ उहाँले फलो गर्नुभएको छ छैन, स्टेप लगाउँदा साथ यसरी एउटा चेकलिस्टमा चाहिँ साइन गर्नु। यहाँ देखिएको छैन क्लियरली, तर स्टेपमा चाहिँ एउटा पोइन्ट सकेर साथ कम्प्लिट भनेर टिक लाउनुहुन्छ है। ल हामी अब स्टार्ट गरौँ नि त है। यो धेरैचोटि धेरै भिडियोमा देखाएको छ, तर हामी चाहिँ क्विक गर्छौँ अब यसमा होइन। फर्स्टमा उहाँले त्यहाँ स्टेप 1 मा चाहिँ ह्यान्ड हाइजिन। अब यहाँ चाहिँ एटलिस्ट 7 स्टेप्स चाहिँ फलो गर्नु पऱ्यो होइन। एटलिस्ट 20 to 30 सेकेन्ड्स चाहिँ उहाँले एटलिस्ट मिनिमम युज गर्नुभएको छ है टाइमिङ चाहिँ। अब थम्बलाई गर्दै हुनुहुन्छ, अर्को नेक्स्ट थम्बलाई। अब सबै आफ्नो नेल बेड्सहरूमा क्लिन गरिराख्नु भएको छ। अनि टपबाट चाहिँ स्लोली तलबडी रिस्टसम्म आउनुभएको छ। अनि त्यसपछि यसरी 7 स्टेप्स फलो गरिसकेपछि उहाँले चाहिँ एकछिन ट्राई गर्न दिनुभयो। ठिक छ, नेक्स्ट। अब यो हुँदासाथ मैले मेरो चेकलिस्टमा चाहिँ म अब्जर्भर भएको भएर मैले टिक लगाएँ। अब कम्प्लिटेड भनेर नेक्स्ट। अब बुट्स छ भने चाहिँ उहाँले बुट्स लाउनुहुन्छ है। अब त्यसपछि सपोज हुन्छ, अब बुट्स लगाउनुहुन्छ, बुट्स गर्नुहोस्। हुन्छ ल, अब हामीसँग यहाँ बुट्स नआएको भएर हो। ल ठिक छ, त्यसपछि नेक्स्ट स्टेप भनेको चाहिँ बुट्स पछि सु कभर छ, सु कभर युज गर्नुहुन्छ। त्यसपछि अब चाहिँ गाउनको पालो छ। अब स्पेसली पिपीको चाहिँ गाउनहरू चाहिँ डिफ्रेन्ट कम्पनीजहरूले डिफ्रेन्ट सेटअपमा बनाएको छ, तर यो चाहिँ तपाईँको सिङ्गल पिस सुट हो होइन। हस्,
हुन्छ। अब उहाँले के भन्दै हुनुहुन्छ नि लगाउँदाखेरि चाहिँ बेटर चाहिँ बसेर लगाउनु भयो भने चाहिँ बेटर हुन्छ, सहिलो हुन्छ भन्नुभएको छ होइन। ठिक छ ठिक छ, त्यही तपाईँको लगाउँदाखेरि बेसिकली हाम्रो सर्जरी गर्दाखेरि चाहिँ लगाउँदाखेरि मोर हामी सर्जरीलाई स्टेरिलिटीलाई बढी इम्पोर्टेन्स दिन्छौँ भने अहिले प्रभातले भने जस्तो हामी यसमा चाहिँ कोभिडको म्यानेजमेन्टमा चाहिँ निकाल्दाखेरि बढी इम्पोर्टेन्ट दिन्छौँ होइन। यहाँ मेन क्वेरी अब यो चाहिँ गाउनले चाहिँ फ्लोरमा छोयो भन्ने चाहिँ क्वेरी आएको छ होइन। यो चाहिँ मेन भनेको हामीले ओटीमा स्क्रब गर्न जाँदाखेरि लगाएको जस्तो स्टाइल टेक्निकबाट चाहिँ लगाउनै पर्छ भन्ने छैन यसमा। मेन भनेको हामीले फोकस गर्ने भनेको चाहिँ डफिङको बेलामा चाहिँ मेन फोकस गर्नुपर्ने हुन्छ यसमा चाहिँ, किनभने हामीले इन्फेक्सन जति चाहिँ हामीले भित्र पेसेन्ट केयर गरेपछि तोलेर आएको हुन्छ, हाम्रो गाउनहरूमा लागेको हुन्छ होइन। त्यसले गर्दा डफिङको लागि चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ, इम्पोर्टेन्ट हुन्छ। त्यो गाउनिङको बेलामा चाहिँ त्यस्तो धेरै चाहिँ प्रिकसनहरू चाहिँ लिनु पर्दैन भन्नाले यो फ्लोरमा छोयो गाउँले फ्लोरमा छोयो भनेर त्यस्तो धेरै आत्तिनु पर्ने चाहिँ हुँदैन यसमा चाहिँ। मेन चाहिँ डफिङमा बढी फोकस गर्नुपर्ने हुन्छ। पेसेन्टबाट आउन सक्ने भाइरस चाहिँ आफूलाई नआओस् भन्नको लागि हो। हजुर हजुर। बेसिकली हजुरको यो क्वेसनमा चाहिँ अर्को एड अप गर्नुपर्ने चाहिँ जहिले रुमहरू चाहिँ एउटा क्लिन रुम र तपाईँको चाहिँ डटी रुम हुन्छ है। हजुरले जुन क्वेसन चाहिँ कोरिलेट गर्नु खोजे जुन लगाएको रुम नै फ्लोरहरू सबै क्लिन अप गरेर राखेको हुन्छ होइन, र फुकाल्दाखेरि डटी रुममा जाने भएको भएर चान्सेस चाहिँ तपाईँको गाउन के अरे ग्राउन्डबाट लिइहाल्ने भन्ने चाहिँ भइहाल्दैन, कम चान्स हुन्छ भनौँ न। त्यो रुमै छुट्टै छुट्टै हुन्छ हजुरको। हजुर डेफिनेटली। हामी चाहिँ सिरियली पहिला देखाउँ यो सबै देखाउँ, त्यसपछि हामी फेरि क्वेसन्सहरू। हजुर है। अब चाहिँ अब त्यसपछि ऐन हामीले सुज लगाएको थियौँ होइन, हजुर अहिले नदेखिए पनि लगाएको हामीले नै अज्युम गरेका छौँ। सु लगाएपछि लगाएर गाउन लगाइसकेपछि अब चाहिँ तपाईँले चाहिँ सु कभर छ भने सु कभर लगाउनु होला। गम्बु छैन। कता नेक्स्ट अब उहाँले सु कभर पनि लाउनु भयो। अब हरेक स्टेपमा चाहिँ उहाँले चाहिँ ह्यान्ड क्लिन यदि चाहनुहुन्छ ह्यान्ड क्लिन गर्दाखेरि बेटर हुन्छ। उहाँले चाहिँ सुज र तपाईँको सु कभर पछि पहिला सु लगाउँदा नि ह्यान्ड क्लिन गर्नु पर्यो, पछि सु कभर लगाएपछि नि ह्यान्ड क्लिन गर्नुभयो। ल अब नेक्स्ट ल हुन्छ। ल नेक्स्ट अब यो भयो। अब नेक्स्ट चाहिँ गाउनलाई त्यो यो नि भइसक्यो। नेक्स्ट स्टेप भनेको मार्क्स। उहाँले होल्ड गर्ने टेक्निक हेर्नु होला। अब यसरी होल्ड गर्नुभयो, N95 फेस मास्क लिनुभएको छ, उहाँले फेसमा लक गर्नुभयो, त्यसपछि नेक्स्ट ह्यान्डले पछाडिको N95 को स्ट्रिपलाई लिएर हेडको ब्याकको साइडमा होल्ड गरिदिनु भयो। अनि त्यसपछि गएर उहाँले कम्प्लिट नोज एरियामा चाहिँ
प्रेस गरेर चाहिँ हेर्नुभयो, प्लस कम्प्लिट सिल छ छैन भने चाहिँ अब चेक गर्नु। अब यो लगाइसकेपछि ऐन डक्टर प्रभातले भन्नुभएको थियो, अब एप्रोप्रिएट साइज चाहिँ आइडियली चाहिँ पहिले नै कुन साइज भनेर चेक गर्नुपर्छ होइन, कुन साइज तपाईँलाई फिट हुन्छ भनेर, त्यही अनुसार नै त्यो N95 राखेको हुन्छ। यदि तपाईँले पहिले चेक भएको छैन भने नि लगाइसकेपछि एकचोटि चेक गर्नुपर्छ। उहाँले अब लिक छ कि छैन चेक गरिदिन्छ। पहिला ब्लो आउट गर्नुभयो, अनि सक गर्दाखेरि आयो भनेपछि एउटा चाहिँ ब्लो आउट गर्दाखेरि एयर लिक हुनु भएन, र एयर सक गर्दाखेरि चाहिँ त्यो N95 चाहिँ स्क्विज भएर त भित्र गएको छ। एकचोटि फेरि देखाउनुहोस् त। ओके ओके है, अब यो भएपछि नेक्स्ट भनेको उहाँले चाहिँ गगल्स लाउनुहुन्छ। नेक्स्ट स्टेप यसपछि भनेको माथिको क्याप लगाउनुहुन्छ। र यसमा चाहिँ एयर लिक स्पेसेसहरू चाहिँ सकेसम्म कम राख्ने होइन, कम्प्लिट सिल होस्। यसरी सिल भएपछि फाइनली चाहिँ तपाईँले ग्लोभ्स, अब ग्लोभ्स चाहिँ डिफ्रेन्ट गाइडलाइन्स फरक छ। कसैले चाहिँ फर्स्टमै एउटा ह्यान्ड वास गरेपछि एउटा फर्स्ट क्लिन ग्लोभ्स, स्मल ग्लोभ्स लगाएर हजुरले यो गाउनको प्रोसेस सकाउँदै पछि गएर फेरि नाइट्रियल ग्लोभ्स, लङ्गर ग्लोभ्स लाउन सक्नुहुन्छ होइन। लङ्गर ग्लोभ्स लाउनु भएको छ भने चाहिँ त्यो गाउनमा लक गर्ने सिस्टम गरेको छ। यदि तपाईँले पहिल्यै लगाउनु भएको छैन भने लास्टमा युज गरे हुन्छ। भनेपछि बेसिकली मोर देन वान युज गरेर पनि बेटर हो यसमा। अब ओके, तपाईँले अब यसमा ग्लोभ्स एउटा यो लगाइसकेपछि एउटा के एड गर्न सकिन्छ। जस्तै फर्स्टमा हामीले चाहिँ यो एरियालाई चाहिँ टेपले लक गर्न पनि सक्नुहुन्छ, यो एरियालाई होइन। ठिक छ, यो गरिसकेपछि हामीले चेकलिस्टमा चाहिँ सबै टिक लाग्यो। टिक लागिसकेपछि लास्टमा एउटा अब्जर्भर सिग्नेचर भन्ने हुन्छ। अझै क्यामेराले गर्दा क्लियर भएन। यो अब्जर्भर सिग्नेचर भन्ने हुन्छ। अब्जर्भर सिग्नेचरले के गर्ने भने हजुरले यो स्टेप सबै फलो गरिसकेपछि लास्टमा चाहिँ सिग्नेचर चाहिँ अथराइज सिग्नेचर चाहिँ गरिदिनुपर्छ। यो पार्ट चाहिँ हामी डनिङको हो होइन। अब यसमा क्वेसन चाहिँ डेफिनेटली मलाई लाग्छ हामीले गरेको स्टेपमा चाहिँ ग्लोभ्सको आउँछ। अब फेरि भन्छु, हामीले ग्लोभ्सको कुरामा चाहिँ इनिसियली ह्यान्ड वास गरेपछि तपाईँले एउटा ग्लोभ्स लाउन सक्नुहुन्छ, एउटा पार्ट चाहिँ सिम्पल होइन। पछि सुट लगाइसकेपछि लङ्गर ग्लोभ्स, लामो ग्लोभ्स लगाएर ऐन भने जस्तो यसमा चाहिँ टेपले लक गर्न सक्नुहुन्छ, र त्यसपछि नेक्स्ट एउटा ग्लोभ्स चाहिँ यो बाहिर लाउनुहुन्छ है। ओके, यो चाहिँ तपाईँको डनिङको हो न। हामी चाहिँ डफिङमा जान्छौँ। अब डफिङको गरिसकेपछि उहाँले सपोज कोभिड-19 सस्पेक्टेड अर कोभिड-19 कन्फर्म केसमा म्यानेज गरेर आइसकेपछि, आफ्नो वर्कबाट आइसकेपछि अब उहाँले चाहिँ त्यही रुममा हुन्न, त्यहाँ एन्टी रुम त हुन्छ। त्यहाँ चाहिँ मैले भने जस्तो क्लिन रुम र डडी रुम भने जस्तो फुकाल्ने रुममा आइसकेपछि उहाँ बस्नुहुन्छ। बसिसकेपछि उहाँले त्यहाँ एउटा कल बेल भन्ने हुन्छ। सकेसम्म कुनै कुनै ठाउँमा चाहिँ बेल लगाइदिएर हुन्छ, सो द्याट उहाँले बेल क्लिक गरेपछि चाहिँ प्रेस गरिसकेपछि थाहा हुन्छ कि अब्जर्भरलाई उहाँले चाहिँ अब फुकाल लाउनु भएको छ। उहाँले भनेपछि एउटा चेकलिस्टमा चाहिँ यस्तै गरेर युज कल बेल वेन रेडी टु डफ फर द अब्जर्भर भनेर हुन्छ। अब उहाँले बेल लगाइसकेपछि हामी के गर्छौँ, अब स्टेप वाइज चाहिँ फुकाल्ने गर्छ। नम्बर 1 ए बाइट हजुर, सपोज यो जहिले नै हाम्रो चाहिँ ओके। अब हेर्नुहोस् है, उहाँले युजली कुनै पनि डफिङ गर्दाखेरिको रुममा चाहिँ सकेसम्म लेग पुस गर्ने चाहिँ 10 मिनट राख्नु पऱ्यो, ह्यान्डले टच गर्नु भएन होइन। उहाँको यो
प्रेस चाहिँ लेग पुस हो ल होइन। अब फर्स्टमा स्टेप भनेको फेरि ह्यान्ड वास गर्नु पऱ्यो। ओके अब उहाँ स्टेप वाइज एउटा आइडियली चाहिँ एउटा बकेट हुन्छ जहाँ उहाँले हात राख्नुहुन्छ, तिनले क्लिन गर्नुहुन्छ वान वे। अर्को तपाईँको ट्याप जहाँबाट स्टिलिटी आउँछ, सल्युसन आउँछ, त्यहाँ प्रेस गर्नुहुन्छ लेगले। थर्ड अप्सन भनेको चाहिँ हजुरको के हुन्छ भने कसै अब्जर्भर छ भने उहाँले चाहिँ दिनु पऱ्यो उहाँलाई है। कस्तो खालको सेटअप लेग पुस अर बकेट जहाँ हातै राखेर डुबाउनुहुन्छ। थर्ड चाहिँ यदि त्यो सेटअपहरू छैन भने चाहिँ एटलिस्ट कसैले चाहिँ स्ट्रायल चाहिँ तपाईँले सल्युसन नै दिनु पऱ्यो है। हजुर उहाँले त कुनै पनि टच गर्नु भएन हुन्छ ल ओके ल ठिक छ। नेक्स्ट यो हुन्छ उहाँले चाहिँ फर्स्टमा ह्यान्ड वास गरिसकेपछि क्याप रिमुभ गर्नुभयो। अनि फर्स्ट हाम्रो 3टा लेयरको ग्लोभ्स लगाएछ भने चाहिँ 3टा लेयरको ग्लोभ्स लाउनु भएको छ भने चाहिँ फर्स्ट 2टा अथवा 3टा लाउनु भएको छ नि त। पहिले नै तपाईँले फर्स्ट ग्लोभ्स नै क्लिन गर्दा साथै फाल्न सक्नुहुन्छ फर्स्ट स्टेपमा। नभए चाहिँ तपाईँले त्यो हेडको क्याप निकालिसकेपछि नेक्स्ट चाहिँ अब फेरि ह्यान्ड हाइजिन गर्नुहुन्छ। ओके अनि चाहिँ एभ्री स्टेपमा तपाईँले ह्यान्ड हाइजिन क्रिएट गर्दै जानु पऱ्यो। हजुर अब फर्स्ट स्टेपको ग्लोभ्स चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। अच्छा ओके अब हाम्रो नेक्स्ट स्टेप भनेको रिमुभ गाउन विथ ग्लोभ्स। कल्ती गर्दै हुनुहुन्छ। यो चाहिँ ब्याकबाट उहाँले तानिराख्नुपर्छ सकेसम्म धेरै फोर्स युज नगरिकन स्लोली भाइरस स्पिल नहुने हिसाबले उहाँले निकाल्दै हुनुहुन्छ। र यो सँगसँगै उहाँले चाहिँ बाहिरको आउटर ग्लोभ्सको पनि सँगै निकाल्नुपर्छ। यसमा चाहिँ आउटर ग्लोभ्स चाहिँ यसमै निक्ल्यो। अनि जब उहाँले त्यो ग्लोभ्स पनि सँगै निक्लेपछि एकचोटि ग्लोभ्स देखाउनु त। त्यहाँ एउटा ग्लोभ्स चाहिँ भित्र एउटा ग्लोभ्स गएको छ त्यसमै छ। अब उहाँले बिस्तारो रोल गर्दै जानुभएको छ। अनि यो सँगसँगै तपाईँको सुको एरियामा आउनुभयो। सु कभर पनि यही टाइममा सँगै जान्छ। अब हजुर यो गरिसकेपछि उहाँको त्यो डस्टबिन छ, डस्टबिन उहाँले चाहिँ लेगले पुस गर्नुभयो। अनि स्लोली विदाउट प्रेसिङ हार्ड गएर फोर्सली स्क्विज गर्ने होइन, जस्ट तपाईँले चाहिँ राख्ने मात्रै। के भन्छ भने तपाईँले गएर एयरलाई गएर प्रेस गरिदिनु भने त्यहाँबाट फेरि अननेसेसरी भाइरस चाहिँ बाहिर आउने भयो है। अब त्यो गरेपछि नेक्स्ट स्टेप भनेको चाहिँ अब फेरि ह्यान्ड सेनिटाइजर युज गर्नुहुन्छ। ल नेक्स्ट अब नेक्स्ट चाहिँ तपाईँले चाहिँ गल्स रिमुभ गर्नुहुन्छ। पछाडि फिङ्गरले पछाडि स्ट्राइपमा होल्ड गर्नुभयो।
त्यसपछि स्लोली पुल गर्नुभयो। पुल गरिसकेपछि विदाउट टचिङ हेड अलिकति फरवर्ड गरेर त्यसलाई चाहिँ निकाल्नुभयो र जहाँ एरिया असाइन गरेको छ यो आइडियल चाहिँ असाइन एरियामा चाहिँ लगेर राखिदिनुहुन्छ। भनेको चाहिँ पछाडि स्ट्राइपमा छुने, त्यसपछि गएर स्लोली त्यसलाई फुल गर्ने माथि, अनि अगाडि फर्काएर पोर्सनले चाहिँ फ्रन्ट साइड गरेर निकाल्नु पऱ्यो। नहुँदाखेरि चाहिँ यसमा क्वेसन्सहरू के आइरहेको हुन्छ भने मार्क्स युज गर्नु मिल्छ मिल्दैन भन्ने कुराहरू हुन्छ होइन। त्यो भएर मार्क्स निकाल्दाखेरि चाहिँ तपाईँले करेक्ट टेक्निक युज गर्नु भएन, अगाडिपट्टि नै छुनुभयो भने त भाइरस त्यही मार्क्समा टाँसियो, त्यसमा रियुज गरि नगर्ने भन्ने क्वेसनै आएन। त्यो भएर सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ निकाल्दाखेरि अगाडिपट्टि छुनै भएन होइन, र पछाडिबाट निकाल्नु पऱ्यो, यो चाहिँ इम्पोर्टेन्ट कुरा भएन। हुन्छ, अब यो निकालिसकेपछि उहाँले फेरि ह्यान्ड हाइजिन गर्नुभयो। हरेक स्टेपमा गर्नु पऱ्यो होइन। हजुर, नेक्स्ट चाहिँ अब चाहिँ N95 मार्क्सको ऊ हो, टर्न हो। अब उहाँले पछाडिको स्ट्राइपलाई होल्ड गर्नुभयो, स्लोली निकाल्नुभयो। त्यसपछि नेक्स्ट स्टेपमा र यसपछि फेरि ह्यान्ड हाइजिन। ओके, अब यसपछि चाहिँ जुन उहाँले बुट लाउनु भएको छ होइन, त्यो बुटलाई चाहिँ उहाँले चाहिँ रिमुभ गर्नु पऱ्यो। अब बुट रिमुभ गर्दाखेरि चाहिँ आइडियली के छ भने तपाईँको एउटा लाइन हुन्छ, फेरि त्यहाँ एउटा चाहिँ स्टेप क्रस गर्नुपर्छ। भनेपछि तपाईँ उहाँ चाहिँ यो यहाँ एउटा हामीले मार्क गरेका छौँ, यहाँ क्यामेराले देखाएको छैन। युजली जहाँ स्ट्यान्ड गर्नुभएको छ उहाँ चाहिँ उतापट्टि साइडमा जाँदाखेरि चाहिँ पछाडिको सुको हिलले चाहिँ जुत्तालाई खोलेर उतापट्टि फर्किन्छ जानुहुन्छ। जस्तै उहाँ हात युज नगरिकन, जस्तै उहाँले जानुहुन्छ, जानुहोस् उता। ओके, उहाँले खोल्नुभयो नेक्स्ट, अनि अब नेक्स्ट साइडमा क्रस गर्नुभयो, अगाडि जानुहोस्। अब हो त्यहाँ भएपछि अब यता फर्केर उहाँले चाहिँ त्यो सुजलाई चाहिँ भित्र इनर पार्टलाई चाहिँ होल्ड गरेर जहाँ अटोक्लेभ पठाउने हो वा थ्रो गर्नु पर्ने हो त्यहाँ लगेर चाहिँ उहाँले राखिदिनुहुन्छ। भनेको चाहिँ जुत्ता खोल्दाखेरि हातले टच गर्ने होइन, खुट्टाले नै पछाडिबाट खोलेर नेक्स्ट स्टेप उतापट्टि नेक्स्ट स्टेपमा मुभ हुने। मुभ भइसकेपछि इनर पार्ट अफ दि सुजलाई चाहिँ होल्ड गरेर एक ठाउँ राखिदिन्छ। र फेरि उहाँले चाहिँ यो गरिसकेपछि ह्यान्ड हाइजिन ग्लोभ्स, अब ग्लोभ्स निकाल्नुहुन्छ, फाइनल ग्लोभ्स। गरेर चाहिँ उहाँले ऐनाको डस्टबिनमा लगेर फाल्नुहुन्छ। हुन्छ, भनेपछि सकेसम्म अनि फेरि फाइनली फेरि ह्यान्ड सेनिटाइजर हुन्छ। अब यसमा चाहिँ इम्पोर्टेन्ट के छ भने हाम्रो स्टेपमा कुनै पनि पिपी प्रपर तपाईँ कोभिडमा इन्भल्भ हुनुहुन्छ र सर्टन आवर्सको सिफ्टमा जानुभएको छ भने इम्पोर्टेन्ट तिनवटा एउटा इम्पोर्टेन्ट टिप्स चाहिँ के इम्पोर्टेन्ट हुन्छ भने एउटा चाहिँ तपाईँ मेन्टली प्रिपेयर हुनु पऱ्यो। अब चाहिँ तपाईँ सर्टन आवर्सको लागि चाहिँ फिक्सली काम गर्दै हुनुहुन्छ होइन, नम्बर 1। त्यसको लागि गुड हाइड्रेसन एकदम इम्पोर्टेन्ट। आफ्नो कल्सहरू जहाँ जहाँ गर्नुपर्छ कम्प्लिटली कल्स गर्ने, त्यसपछि कल्सहरू रिसिभ गर्न अप्ठ्यारो हुन्छ होइन। थर्ड कुरा चाहिँ तपाईँ यदि इफ यु निड टु गो टु बाथरुम, यदि तपाईँहरू चाहिँ आफ्नो जानुपर्ने छ भने गएर आफूलाई ब्ल्याडर एम्टी गरेर अनि तपाईँले चाहिँ यो सबै प्रोसेस गर्नुपर्छ। भनेपछि बेसिकली मेन्टली प्रिपेयर, तपाईँले फोन जसलाई गर्नुपर्छ
फोन गर्ने, थर्ड भनेको हाइड्रेसन, गुड हाइड्रेसन, र फाइनल चाहिँ ब्लडर एम्टी। त्यो गरी चाहिँ मात्रै यहाँभित्र तपाईँ चाहिँ आफ्नो डर्निङको लागि चाहिँ प्रोसेसमा आउनुपर्छ। हस्, अब हामी चाहिँ फ्यु क्वेसन्सहरू तपाईँलाई लिन्छौँ, तपाईँले क्वेसनहरू सोध्न सक्नुहुन्छ। मैले चाहिँ हजुरलाई एउटा चाहिँ बुटको कुरा चाहिँ क्लियर गराइदिन्छु। यदि हामीसँग चाहिँ बुट छ भने हामीले फर्स्टमा चाहिँ बुट लगाएर चाहिँ बल्ल गाउन लगाउँछौँ होइन। यदि हामीसँग बुट छैन, सु कभर छ भने चाहिँ हामीले गाउन लगाइसकेपछि बल्ल सु कभर लगाउँछौँ। अनि डफिङको टाइममा चाहिँ हामीले सु कभर लगाएको छ भने गाउन सँगसँगै हामीले ग्लोभ्स र सु कभर पनि निकाल्छौँ होइन। यदि हामीले सु कभर लगाएको छैन, बुट लगाएको छ भने चाहिँ लास्टमा चाहिँ हामीले चाहिँ बुट रिमुभ गर्छौँ अनि त्यसपछि ग्लोभ्स रिमुभ गरेर चाहिँ अनि ह्यान्ड हाइजिन गरेर हामी चाहिँ अनि एक्जिट हुन्छौँ। हजुरहरूलाई अरू फर्दर केही क्वेसन क्वाइरी केही छ भने सोध्न सक्नुहुन्छ। Good questions. Okay. Lo da. Okay. कति अप्ठ्यारो यसमा चाहिँ हामीले गगल्स लगाउँदाखेरि चाहिँ मेन भनेको कसैले ग्लास चस्मा लगाउने हुनुहुन्छ कि हुन्न त्यसमा डिपेन्ड हुन्छ होइन। यदि उहाँहरू कोही चस्मा लगाउने हुनुहुन्छ भने उहाँहरूलाई सबभन्दा बेटर सबैजनालाई फेस सिल्ड लगाउनु भएको बेटर हुन्छ होइन। यदि कसैलाई चाहिँ गगल्स लगाउन असिलो पनि हुन्छ अनि उहाँहरूले चाहिँ चस्मा लगाउने हुनुहुन्छ अनि फेस सिल्ड लगाउँदा सबभन्दा बेटर हुन्छ होइन। यदि चाहिँ फेस सिल्ड लगाउँदा सबैलाई फेस सिल्ड लगाउनुहुन्छ अथवा फेस सिल्ड छैन गगल्स छ भने गगल्स लगाउँदा पनि हुन्छ। त यसमा तपाईँको फगिङ भनेको चाहिँ मेन तपाईँको चाहिँ N95 मार्क्स चाहिँ कतिको सिल भएको छ, बाहिरबाट चाहिँ एयर कतिको भनौँ न तपाईँको लिकिङ छ कि छैन त्यसमा डिपेन्ड हुन्छ। यदि तपाईँको चाहिँ एयर लिकिङ छैन भने फगिङको त्यति धेरै प्रब्लम चाहिँ आउँदैन। तपाईँलाई जस्तो अघि मैले लगाएँ नि गगल्स, अघि मैले लगाएको गगल्समा चाहिँ फगिङको प्रब्लम चाहिँ धेरै हुँदैन। Bucket washing is used each time. Buckets should be different or not? Bucket is used various ways to clean up, right? Bucket washing गर्दाखेरि चाहिँ कसरी गर्छ? यसमा चाहिँ हाम्रो यस्तो हुन्छ तपाईँको यसमा चाहिँ अब बकेटको कुराको भन्नुभएको छ होइन। हामीले चाहिँ डिफ्रेन्ट बकेट चाहिन्छ कि चाहिँदैन अथवा बकेटको सफा गर्नेको कुरा गर्नुभएको छ। यसमा बकेटकोमा चाहिँ हामीले चाहिँ कति टाइपको हाम्रो चाहिँ इक्विपमेन्टहरू लगाएको हुन्छ, जस्तै गाउन हुन्छ, ग्लोभ्स हुन्छ, गगल्स हुन्छ होइन। अनि अब गगल्स अथवा भाइजर हुन्छ, त्यसपछि बुट अथवा सु कभर हुन्छ होइन। यो हामीले चाहिँ हाई रिस्क जोनबाट चाहिँ लो रिस्क जोनसम्म जाने हुन्छ। हाई रिस्कमा चाहिँ के पर्छ, हाम्रो फर्स्टमा चाहिँ हामीले गाउनहरू रिमुभ गर्छौँ। यिनीहरू भनेको चाहिँ हाम्रो हाई रिस्कमा पर्छ गाउन चाहिँ होइन। त्यही भएर चाहिँ हामीले हाई रिस्कबाट चाहिँ लो रिस्कसम्म चाहिँ इच आइटम्स चाहिँ एउटा एउटा बकेटमा चाहिँ डिस्कार्ड गर्न सक्छौँ। त्यो डिस्कार्ड गरिसकेको आइटमलाई चाहिँ हामीले चाहिँ त्यो टाइट सिल गर्नुभन्दा अगाडि चाहिँ हामीले सेनिटाइजरले अथवा चाहिँ क्लोरिन सोल्युसनले चाहिँ कपडा बिग्रिन्छ भन्ने भएको हिसाबले चाहिँ हामीले सेनिटाइजरले नै त्यसलाई स्प्रे गरेर चाहिँ त्यसलाई टाइट सिल बनाएर हामीले लन्ड्रीमा पठाउन सक्छौँ। सबै इच आइटमलाई चाहिँ त्यसरी हामीले डिसइन्फेक्ट गर्न सक्छौँ। अनि रह्यो बकेटको कुरा, बकेटलाई चाहिँ हामीले इच टाइम जुन हामीले इच टाइम जुन इक्विपमेन्ट राखेर चाहिँ त्यसलाई क्लोज गराएको हुन्छ त्यसलाई चाहिँ प्रपर ठाउँमा चाहिँ राखेर अथवा डिसइन्फेक्ट गरिसकेपछि बकेट पनि इच टाइम चाहिँ त्यसलाई डिसइन्फेक्ट गराउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ 0.5% क्लोरिन सोल्युसनले हामीले डिसइन्फेक्ट गराउनु पनि सक्छौँ अथवा सोप एन्ड वाटरले धोएर घाममा चाहिँ मजाले राख्न पनि सुकाउन पनि सक्छौँ त्यसलाई। अनि अर्को उहाँले चाहिँ कुरा गर्नुभएको छ होइन। अनि भाइरस चाहिँ इनर लेयरको ग्लोभ्समा चाहिँ अब इन्ट्री हुनसक्छ कि सक्दैन, स्प्रेड हुनसक्छ कि सक्दैन भन्ने कुरा गर्नुभएको छ। अर्को भनेको चाहिँ हामीले ग्लोभ्स चाहिँ हामीले जहिले पनि 2टा लेयर ग्लोभ्स लगाएको हुन्छ। अनि अर्को चाहिँ धेरैलाई क्वेरी हुने कुरा चाहिँ जस्तो हामीले युजरली चाहिँ डफिङको बारेमा मात्रै देखाइरहेको हुन्छौँ होइन। भित्र काम गर्दाखेरि चाहिँ 2टा लेयर ग्लोभ्स लाएर चाहिँ अब जाने भन्ने कुरा देखाइरहेको हुन्छ। डफिङको बेलामा पनि हामीले फर्स्ट लेयर र सेकेन्ड लेयर ग्लोभ्स कसरी निकाल्ने भन्ने पनि देखाइरहेको हुन्छ। तर पेसेन्टमा एक्सपोज भइसकेपछि चाहिँ हामीले अब त्यही एउटै सेम ग्लोभ्स लाएर इच पेसेन्टलाई हामीले केयर गर्न पनि सक्दैनौँ होइन। त्यो टाइममा चाहिँ हामीले ग्लोभ्स चाहिँ यदि एउटा पेसेन्टलाई टच गरेको छौँ भने चाहिँ त्यसलाई ग्लोभ्सलाई डिस्कार्ड गरेर सेनिटाइजले चाहिँ पहिला सेनिटाइज गरेर ग्लोभ्स डिस्कार्ड गरेर फेरि अर्को टाइम चाहिँ नेक्स्ट टाइम सेनिटाइज लगाएर अर्को नेक्स्ट ग्लोभ्स चाहिँ हामीले चाहिँ लगाउन सकिन्छ होइन। अर्को भनेको हामीले इच टाइम नै सेनिटाइजर युज गरिसकेपछि चाहिँ हाम्रो इनर लेयरको ग्लोभ्समा चाहिँ भाइरस जाने चान्स चाहिँ धेरै नै कम हुन्छ।
अरूहरूलाई अरू क्वेरी लगाएको छ भने सोध्न सक्नुहुन्छ। अब यो स्टेप्सहरु बारेमा सर मेन साउन्ड गर्ने कुरा यो सिभिल मेन चाहिँ डफिङ गर्दाखेरि चाहिँ म हजुरलाई चाहिँ एकचोटि फेरि डनिङ डफिङको चाहिँ स्टेप्स चाहिँ क्लियरली भनिदिन्छु। यसमा चाहिँ खास हाम्रो चाहिँ डनिङ गर्दाखेरि चाहिँ हाम्रो क्लिन रुम र डटी रुम भनेर चाहिँ हुन्छ। फर्स्टमा चाहिँ हाम्रो इन्ट्री गर्ने र एक्जिट गर्ने पोइन्ट चाहिँ डिफ्रेन्ट हुनुपर्छ। इन्ट्री गर्दाखेरि चाहिँ हामीलाई चाहिने चाहिँ इक्विपमेन्टहरू के हुन्छ, जस्तो गाउनहरू चाहिँ सबभन्दा बेटर भनेको हाम्रो अटोक्लेप गरेर युज गर्यो भने गाउन सबभन्दा बेटर हुन्छ, अथवा हजुरहरू चाहिँ अब डिस्पोजेबल गाउनहरू युज गर्नुहुन्छ भने त्यो पनि बेटर भयो होइन। यदि तपाईँले रियुजेबल गाउन युज गर्नुहुन्छ भने सबभन्दा बेस्ट तपाईँहरू त्यसलाई चाहिँ अटोक्लेप गरेर चाहिँ रियुज गर्न सक्नुहुन्छ। अनि हजुरहरूको चाहिँ के अरे इक्विपमेन्टहरू चाहिँ सेपरेटली चाहिँ तपाईँहरू चाहिँ क्याटेगोराइज गरेर चाहिँ राख्नुभयो हुन्छ। जस्तो एउटा चाहिँ लकर रुम जस्तो रेडी बनाएर राख्नुभयो भने चाहिँ एउटा चाहिँ रुममा लकर रुम जस्तो बनाएर राख्नुभयो भने त्यसमा चाहिँ ठ्याक्क इन्ट्री गर्ने पोइन्टमा अथवा भित्र चाहिँ अब तपाईँ केयर गर्न जाँदै हुनुहुन्छ, अब पिपी लगाउन थाल्नु भएको छ भने त्यही अनुसार चाहिँ स्टेप वाइज क्याटेगोराइज गरेर चाहिँ तपाईँको चाहिँ सबै सामानहरू चाहिँ राख्नुपर्ने हुन्छ। अनि सँगसँगै चाहिँ एउटा चेकलिस्ट पनि हुनुपर्ने हुन्छ। अनि अर्को चाहिँ हेल्प गर्ने चाहिँ हेल्पर पनि साइडमा हुनुपर्छ। त्यो भयो भने चाहिँ तपाईँहरूले पिपी लगाउँदाखेरि पनि उहाँहरूले हेल्प गर्नुहुन्छ र तपाईँहरूलाई सामान निकाल्दाखेरि पनि हेल्प हुन्छ। अनि अर्को भनेको चाहिँ त्यहाँ एउटा चाहिँ कुन पछि कुन लगाउने सिक्वेन्स वाइज के लगाउने भन्ने एउटा चेकलिस्ट पनि त्यहाँ टास्क दिनुभयो भने चाहिँ सजिलो हुन्छ। फर्स्टमा चाहिँ हामीलाई चाहिने भनेको चाहिँ ह्यान्ड हाइजिनको लागि चाहिँ सेनिटाइजर चाहिने हुन्छ। अर्को भनेको बुट अथवा चाहिँ बुट छ भने बुट, नभए चाहिँ सुकभर राख्नुपर्ने हुन्छ। अर्को भनेको गाउन चाहिन्छ हामीलाई। अनि अर्को भनेको मास्क, सर्जिकल जस्तो अघि पनि कुरा आएको थियो। यदि हामीले चाहिँ N95 मास्क लगाएको छौँ र त्यसलाई चाहिँ अब खोल्दाखेरि अथवा बाहिरपट्टि चाहिँ भाइरसहरू टाँसेको हुनसक्छ अथवा रिक्स हुन्छ भने चाहिँ हामीले N95 मास्क लगाइसकेपछि चाहिँ बाहिर त्यसपछि चाहिँ हामीले सर्जिकल मास्क पनि लाउन सक्छौँ। त्यो भयो भने हामीले सर्जिकल मास्क चाहिँ त्यसलाई डिस्कार्ड गऱ्यो भने चाहिँ N95 मास्कभित्र चाहिँ त्यति धेरै भाइरसहरू चाहिँ लगाएको हुँदैन। अनि अर्को भनेको गगल्स छ भने गगल्स लगाउने, यदि गगल्स छैन भने चाहिँ हामीले भाइजर पनि लगाउन सकिन्छ। अर्को भनेको चाहिँ क्याप चाहिँ हामीले चाहिँ 2 टाइप्सको हुन्छ। यदि हामीसँग चाहिँ अब जम्पसुटवाला गाउन छ, अघि मैले लाएर हजुरहरूलाई लगाएर देखाएको वाला गाउन छ भने त्यो बेटर भयो। त्यसमा चाहिँ के हुन्छ तपाईँको क्याप पनि एट्याच भएर आएको हुन्छ होइन। यदि तपाईँहरूसँग त्यस्तो खालको चाहिँ गाउन छैन, तपाईँहरूसँग चाहिँ अब ओटी जाँदा लाउन जस्तो तर वाटरप्रुफ नै गाउन छ भने त्यो पनि बेटर हुन्छ। मेन भनेको हामीलाई वाटरप्रुफ चाहिने हो र हाम्रो भित्रको कपडामा चाहिँ भाइरसहरू नटासियोस् भन्ने हिसाबले चाहिँ हामीले लगाउने हो। यदि हामीसँग त्यो गाउन छ भने चाहिँ अब ओटीमा लाउन जस्तो गाउन छ भने हामीले डिस्पोजेबल रेगुलर ओटीमा जाँदा लगाउन जस्तो क्याप पनि हामीले लगाउन सकिन्छ। अनि अर्को भनेको चाहिँ ग्लोभ्समा चाहिँ अहिले के कन्फ्युजन छ भने जस्तो हामीले चाहिँ ग्लोभ्स लुज ग्लोभ्स लगाउँदा पनि बेटर हुन्छ भन्नुभएको छ होइन। तर चाहिँ लुज ग्लोभ्स चाहिँ सबैको सेम साइजको पनि नआउन पनि सक्छ। त्यसले गर्दाखेरि फर्स्ट लगाउने पेयर ग्लोभ्स लगाउने भनेको चाहिँ स्मल साइजको चाहिँ ग्लोभ्स लगाउने भन्छ, आफ्नो हातभन्दा अलिकति स्मल साइजको चाहिँ ग्लोभ्स लगाउने। अनि त्यसपछि चाहिँ आफ्नो साइजको ग्लोभ्स लगाउने भन्ने हुन्छ। र यसमा चाहिँ खास जाँदाखेरि चाहिँ लुज ग्लोभ्स चाहिँ टाइट भएर चाहिँ जुन हाम्रो यो गाउन लगाउँदाखेरिको जुन हातनिरको कभर हुन्छ नि त्यहाँनिर चाहिँ त्यसलाई पनि टाइअप गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो लुज भयो भने हामीले त्यसको माथिपट्टि टेप लगाएर टाँस्न पनि सक्छौँ। है टेप लगाएर टाँस्दाखेरि चाहिँ मेन भनेको निकाल्ने बेलामा प्रब्लम पनि हुनसक्छ भन्ने एउटा क्वेरी आइरहेको हुन्छ होइन। हामीले सर्जिकल ग्लोभ्स पनि लगाउन चाहिँ सक्छौँ। यसमा चाहिँ हामीले 2 पेयर्स नै सर्जिकल ग्लोभ्स लगाएर चाहिँ इन्टेक पनि गर्न सक्छौँ। अनि हामीले यो गाउनहरू सबै लगाएर चाहिँ पिपी लगाएर रेडी भइसकेपछि चाहिँ मेन भनेको हामीले प्रोटेक्सन गर्नुपर्ने भनेको चाहिँ फेस पार्टलाई चाहिँ प्रोटेक्सन गर्नुपर्ने हुन्छ होइन। त्यो लगाउँदाखेरि चाहिँ कहीँ पनि अब कुनै पनि पार्ट अलिकति एक पनि एक्सपोज भएको छ कि छैन भनेर चाहिँ जुन हाम्रो साइडमा हेल्पर बस्नु भएको हुन्छ हामीलाई हेल्प गर्नलाई, उहाँहरूले चाहिँ अब कहीँ ओपन भएको छ अथवा कहीँ चाहिँ हाम्रो पिपी लगाउँदाखेरि चाहिँ कभर अप भएको छैन भने उहाँहरूले चाहिँ हामीलाई हेल्प गरेर चाहिँ त्यो सबै चाहिँ क्लोज गराउनको लागि पनि हेल्प गर्नुहुन्छ। र अर्को भनेको चाहिँ हाम्रो डफिङको टाइम भयो। डफिङको टाइममा चाहिँ हामीले चाहिँ जस्तै भने नि एउटा चेकलिस्ट बनाएर रेडी बनाएको हुन्छौँ। जस्तो हामीले इच टाइममा हरेक जुन इक्विपमेन्टहरू हामीले लगाउँछौँ नि लगाइसकेपछि चाहिँ साइडमा बस्ने अब हेल्परले चाहिँ सबै कुराहरू चाहिँ कम्प्लिट भएको छ कि छैन, सबै चाहिँ पिपीको सेट उहाँले लाउनु भएको छ कि छैन भनेर चाहिँ टिक पनि लगाउनु भएको हुन्छ। र त्यसपछि चाहिँ अब्जर्भरले चाहिँ उहाँले सबै कम्प्लिटली लगाइसक्नु भएको छ भने चाहिँ उहाँले चाहिँ सिग्नेचर पनि गर्नुहुन्छ। त्यसमा चाहिँ साइन गरेपछि उहाँले चाहिँ कम्प्लिटली लगाइसक्नु भयो भन्ने चाहिँ हुन्छ। र अर्को भनेको चाहिँ हाम्रो डफिङको पोइन्टमा हो। डफिङको बेलामा चाहिँ हामीलाई चाहिने भनेको सबभन्दा बेटर भनेको हामीसँग चाहिँ बेल छ भने सबभन्दा सजिलो हुन्छ। त्यो भने चाहिँ हामीलाई चाहिँ हेल्पर पनि आउनु भएको हुन्छ। त्यसपछि हामीलाई चाहिँ कुन कुन चाहिँ सिक्वेन्स वाइजली खोल्ने र कहाँ कहाँ डिस्पोज गर्ने भनेर उहाँहरूले पनि हामीलाई गाइड गर्नुभएको हुन्छ।
र मेन डफिङको बेलामा चाहिँ हामीले सबभन्दा ध्यान दिनुपर्ने भनेको जस्तो हामीले टर्निङको बेलामा चाहिँ हामीले सबै कुरा क्लिन ठाउँमा गरेको हुन्छ, त्यति धेरै हामीले चाहिँ फोकस गर्नुपर्ने हुँदैन। मेन भनेको चाहिँ हाम्रो चाहिँ मेन पार्ट भनेको एक्सपोज हुन भएन, फुल्ली चाहिँ पिपी लगाएको चाहिँ हुनुपर्ने हुन्छ होइन। मेन डफिङको टाइममा भनेको चाहिँ हाम्रो चाहिँ भित्रबाट चाहिँ के हुन्छ, भाइरसहरू चाहिँ सबै चाहिँ जम्प भाइरसहरू चाहिँ हामीले लिएर आएको हुन्छ, किन केयर गर्दाखेरि पेसेन्टको सिक्रेसनहरू हाम्रो सबै अब लुगामा अथवा भाइजरमा मास्कमा चाहिँ सबैमा लगाएको हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ मेन फोकस भनेको चाहिँ हामीले डफिङको टाइममा चाहिँ दिनुपर्ने हुन्छ होइन। त्यही भएर फर्स्टमा चाहिँ हामीले डफिङ गर्ने बेला चाहिँ फर्स्टमा भनेको हामीले ग्लोभ्स लगाएको ह्यान्डमा नै फर्स्टमा चाहिँ ह्यान्ड वास गर्नुपर्ने हुन्छ। यसमा चाहिँ स्टेप फलो गर्दाखेरि चाहिँ ह्यान्ड हाइजिन चाहिँ फलो मेन्टेन गर्नै पर्ने हुन्छ होइन। फर्स्टमा चाहिँ हामीले ह्यान्ड वास गर्छौँ, त्यसपछि भनेको चाहिँ हामीले जुन गाउन लगाएको हुन्छ त्यसको क्याप हुन्छ, त्यसलाई क्याप रिमुभ गर्छौँ। अनि क्याप रिमुभ गरिसकेपछि चाहिँ हामीले फेरि ह्यान्ड हाइजिन नै फलो गर्छौँ। त्यसपछि हामीले ह्यान्ड हाइजिन फलो गरिसकेपछि चाहिँ जुन हामीले लगाएको गाउन हुन्छ नि, गाउनलाई चाहिँ हामीले चाहिँ अपोजिट भित्रको इनर पार्ट हुन्छ नि, किन इनर पार्ट चाहिँ हाम्रो सेफ हुन्छ, बाहिरको आउटर पार्ट भनेको चाहिँ भाइरस लगाएको हुन्छ। त्यही भएर इनर पार्टलाई नै टच गरेर चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै फोल्ड गर्दै जान्छौँ। फोल्ड गर्दाखेरि चाहिँ यदि त हजुरहरूले अब सक्नुहुन्छ अथवा हजुर कन्फिडेन्ट हुनुहुन्छ भने चाहिँ बाहिरको फर्स्ट लेयरको ग्लोभ्स पनि हजुरले त्यो सँगसँगै निकाल्न सक्नुहुन्छ। यदि हजुरले सु कभर पनि लाउनु भएको छ भने हजुरको गाउनसँग हजुरले सु कभर पनि निकाल्न सक्नुहुन्छ। यदि हजुरलाई चाहिँ अब गाह्रो लाग्छ, अब एउटा ग्लोभ्स खोल्दाखेरि दुईवटा ग्लोभ्स नै एकैचोटि निक्लिन्छ जस्तो लाग्छ भने चाहिँ फर्स्टमा गाउन खोल्नुहोस्, गाउन र सु कभर चाहिँ हजुरले सँगसँगै खोल्नुहोस्, त्यसपछि ह्यान्ड वास गर्नुहोस्, अनि त्यसपछि चाहिँ फर्स्ट लेयरको चाहिँ ग्लोभ्स निकाल्न सक्नुहुन्छ। यो चाहिँ हजुरले चाहिँ यही नै फलो गर्नुपर्छ भन्ने छैन, हजुरले आफ्नो हिसाबले त्यसलाई अलिकति भने मोडिफाई चाहिँ हजुरले गर्न सक्नुहुन्छ, आफ्नो हस्पिटल सेटिङ अनुसार चाहिँ मोडिफाई पनि गर्न सक्नुहुन्छ। हजुरले गाउन र सु कभर निकालिसकेपछि फेरि ह्यान्ड हाइजिन गर्नुहुन्छ। त्यसपछि भनेको हजुरको भने जस्तो भने हजुरको अब आउटरको ग्लोभ्स निकाल्न सक्नुहुन्छ अथवा गाउन सँगसँगै हजुरले आउटर पेयर ग्लोभ्स चाहिँ निकाल्न सक्नुहुन्छ। त्यसपछि भनेको हामीले फेरि ह्यान्ड हाइजिन गर्ने भयो। त्यसपछि हामीले चाहिँ गगल्स रिमुभ गर्छौँ। यो गगल्स रिमुभ गर्दाखेरि चाहिँ हामीले टाउको अलिकति चाहिँ टिल्ट गराएर त्यो हामीले चाहिँ जुन यो क्याप लगाउँदाखेरि चाहिँ यो मास्क र यो गगल्सको चाहिँ जुन स्ट्राइपहरू हुन्छ नि त्यो चाहिँ सेफ भएको हुन्छ। बाहिरको यति पार्ट चाहिँ एक्सपोज भएको हुन्छ भने पछाडिको पार्ट चाहिँ क्यापले चाहिँ कभरअप गरेको हुन्छ। त्यही भएर चाहिँ हामीले निकाल्दाखेरि चाहिँ स्ट्राइपलाई मात्रै समातेर गगल्सको पनि त्यसलाई पनि हामीले टिल डाउन गराएर गगल्स निकाल्न सक्छौँ। त्यसपछि भनेको हामीले फेरि ह्यान्ड हाइजिन गर्छौँ। किन हामीले यसलाई चाहिँ किन ह्यान्ड हाइजिन एभ्री स्टेपमा फलो गर्ने भन्दाखेरि चाहिँ हाम्रो सबै पार्टहरू चाहिँ एक्सपोज भएको हुन्छ, सबै गगल्स गाउन होइन अनि मास्कहरू सबै एक्सपोज भएको हुन्छ। त्यही भएर हामीले निकाल्दाखेरि चाहिँ एउटा आइटम निकाल्दाखेरि ह्यान्ड सेनिटाइज गरेर निकाल्दाखेरि त्यो भाइरस पनि फेरि लगाएको फेरि ग्लोभ्समा लाग्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ फेरि रिसेनिटाइज ह्यान्ड वास गरेर चाहिँ हामीले फेरि अर्को सामान चाहिँ निकाल्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ इच स्टेपमा ह्यान्ड हाइजिन गर्नुपर्छ भनेको हो। त्यसपछि हामीले चाहिँ मास्क रिमुभ गर्छौँ र मास्क रिमुभ गरेपछि फेरि ह्यान्ड हाइजिन गर्छौँ। र त्यसपछि हामीले चाहिँ यदि बुट लगाएको छौँ भने चाहिँ हामीले लास्टमा ह्यान्ड हाइजिन गरेपछि चाहिँ बुट रिमुभ गर्छौँ। बुट रिमुभ गरेर ह्यान्ड हाइजिन गर्छौँ अनि ग्लोभ्स रिमुभ गर्छौँ अनि त्यसपछि चाहिँ ह्यान्ड हाइजिन गरेर चाहिँ हामी चाहिँ निक्लिन्छौँ। र हामीले यो सबै डफिङ गर्दाखेरि पनि हामीले प्रोपर टेक्निकल गरेको छ कि छैनौँ अथवा सिक्वेन्स वाइज गरेको छ कि छैनौँ भनेर हाम्रो चाहिँ यो चेकलिस्टमा चाहिँ अब्जर्भ भइरहेको हुन्छ, चेकलिस्ट फलो भएको हुन्छ। र लास्टमा भइसकेपछि अब्जर्भरले चाहिँ यसमा चाहिँ साइन गरेर चाहिँ हामीले यो रिपोर्ट चाहिँ रेकर्डिङको लागि पनि राख्ने गर्छौँ। हस्, थ्याङ्क यू। हुन्छ, अब अरू केही क्वेसन छ भने राखौँ, नत्र चाहिँ अब हामी विल मुभ अहेड होइन। अब चाहिँ हामी यो ठिक छ, क्वेसन्सहरू यहाँ खासै आएको छैन। एउटा क्वेसन आएको छ कि ग्लोभ्स मास्कमा टेप लगाउने एयर टाइट गर्नेको लागि भन्ने कुरा टेप त्यही त। अब त्यो टेप लाउने भन्ने कुरा चाहिँ खासै डब्लुएचओ अथवा सिटिसीको गाइडलाइनमा छैन। अहिले मैले भनेअनुसार चाहिँ त्यो एयर टाइट हुनु पर्दैन सर्जिकल मास्क चाहिँ, किनभने सर्जिकल मास्क लाउनुको कारण चाहिँ के भन्दाखेरि चाहिँ त्यो ठुल्ठुलो ड्रपलेट्सहरू चाहिँ हावाबाट यसरी सिधै प्याराबोलिक हिसाबले आउँछ, यसरी सिधा राउटमा आउँछ होइन। सानो त्यो 5 माइक्रोस भन्दा सानो चाहिँ एयरबर्न भएको मात्रै हावाको डिरेक्सनमा यसरी साइड साइडबाट नै आउन सक्छ। ए यहाँ सुन्नु, हेलो सुनिरहनु भएको छ? अब जस्तो कि क्वेसन के पनि सुन्नु भने क्या होइन, जस्तो कि यो सर्जिकल मास्क लगाउँदाखेरि चाहिँ तपाईँको त्यो एयर टाइट हुनुपर्छ भन्ने जरुरी छैन कि। खास त्यो सिटिसी र डब्लुएचओमा एयर टाइट हुनुपर्छ भन्ने जरुरी लेखाएको छैन, तर हाम्रो एनएमसीको गाइडलाइनमा लेखा हो। तर त्यसमा आइडिया चाहिँ के हो, सर्जिकल मास्कको आइडिया के भन्दाखेरि चाहिँ त्यो ड्रपलेट्सहरू ठुल्ठुलो हुन्छ, 5 माइक्रोभन्दा ठुलो हुन्छ। तिनीहरू चाहिँ हावाबाट यसरी उडेर यसरी सिधा आउँछ कि प्याराबोलिक हिसाबले यसरी सिधा आउँछ होइन। त्योभन्दा सानो जुन हुन्छ त्यो चाहिँ एरोसोलाइज भइसकेपछि हावा जता जान्छ त्यता जान्छ, त्यो चाहिँ हाम्रो स्ट्रेट पाथ फलो गर्दैन।
त्यो चाहिँ हामीले यसरी मास्क लगाएको छ भने नि यता साइडबाट यसरी आउन सक्छ। त्यसै कारणले सर्जिकल मास्क भनेको चाहिँ हाम्रो ठुलो ड्रपलेट्सहरूको लागि हो, त्यसमा चाहिँ एयरटाइट हुनुपर्ने 100% जरुरत भएन भने N95 मा चाहिँ एयरटाइट हुनु पऱ्यो ताकि यता साइडबाट चाहिँ नआओस्, सिधा यता फिल्टरबाट मात्र आओस्। अनि त्यही भएर चाहिँ टेप लाउनै पर्छ भन्ने जरुरत भएन, तर टेप लाउन सकिन्छ, त्यो कुरा भइहाल्यो होइन। अनि अर्को कुरा चाहिँ म्युटको कुरा सक्यो। अरू के क्वेसन छ? जस्तो कि हजुर फेसबुक आइडी चाहिँ मेरो नाम प्रभात अधिकारी सर्च गरेर खोज्नु भयो भने फेसबुक हुन्छ, आइडी त्यहीँ छ, अथवा म इमेलमा पठाइदिउँला। त्यो सबै अहिलेको सबै इन्टरेक्सन्सहरू सबै भिडियो चाहिँ त्यहीँ रेकर्डेड भएर बसिरहेको छ होइन। अनि ठिक छ, अब अरू क्वेसन्सहरू छैन होला। ठिक छ, अब यो क्वेसन्सहरू छैन भने हामी एउटा इमेलमा चाहिँ हाम्रो यो फर्मेट होइन सिक्वेन्सहरूको फर्मेट पनि हामी पठाइदिन्छौँ र अरू लिङ्क्सहरू पनि हामी पठाइदिन्छौँ, त्यो फेरि हेर्न सक्नुहुन्छ र हामीले इमेलमा सोध्न सक्नुहुन्छ अथवा फेसबुक पेजमा सोध्न सक्नुहुन्छ। अब हामी नेक्स्ट स्टेप भनेको चाहिँ हामीले अहिले भनेअनुसार हामी अब इन्टुबेसनको लागि अहिले हामीले कुरा गरेको सिक्वेन्सहरूको बारेमा अलिकति डिटेलमा र अरू त्यसमा मोडिफिकेसनहरू के गर्न सकिन्छ भनेर हाम्रो साथी डाक्टर नवीन्द्रले यसमा डेमो देखाउनुहुन्छ। ठिक छ, डेमो कि के? हेलो नमस्ते। बेसिकली हाम्रो कोभिडको रेस्पिरेटरी कम्प्रोमाइज भयो भने एउटा पोइन्ट अफ टाइममा चाहिँ हामी चाहिँ इन्भेजिभ भेन्टिलेसन इन्भेजिभ पार्ट अफ मोडालिटीमा जान्छौँ। त्यो टाइममा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ इन्टुबेट गर्नुपर्ने हुन्छ, एउटा स्टेट त्यो हो होइन। बेसिकली अहिले पनि कति सर्जिकल पेसेन्टहरूमा चाहिँ हामी सिम्टोमेटिक असिम्टोमेटिक पेसेन्टमा चाहिँ पनि हामीले प्रिपेयर हामीले त अज्युम गर्नु पऱ्यो कि त्यहाँ पेसेन्ट चाहिँ कोभिड हुनसक्छ भनेर चाहिँ इन्टुबेसनको बेला चाहिँ प्रिपेयर र त्यही अनुसार नै हाम्रो स्टेप्सहरू लिनुपर्ने हुन्छ होइन। र यसलाई चाहिँ मैले फ्यु स्टेप्सहरू चाहिँ म भन्छु होइन। हामीसँग आज ल्यारिन्स्कोप र अरू एयरसोल डमहरू त आएको छैन होइन। हामीसँग ल्यारिन्स्कोप भएको भए चाहिँ अलिक लाइक देखाउन सहिलो हुन्थ्यो। म फ्यु स्टेप्सहरू भन्छु होइन। अब कति हामीसँग आएको आज पार्टिसिपेन्ट हुनुभएकोहरू चाहिँ कतिजना एयरवे म्यानेजमेन्ट गरिसके नै हुन सक्नुहुन्छ अथवा एयरवे म्यानेजमेन्ट नगरे हुन सक्नुहुन्छ होइन। मैले धेरै जस्तो यहाँ कति एनेस्थेसियोलोजिस्ट इन्टेन्सिभ केयर फिजिसियन प्लस पल्मोलोजिस्टको नाम देखेँ होइन। अब म हजुरले गरिसकेको स्टेप्स हो, तर के चाहिँ मोडिफिकेसन हुनुपर्छ चाहिँ म हजुरलाई हाइलाइट गर्छु सो द्याट मोर इफेक्टिभ त्यो होस् भन्ने होइन। रेगुलर त इन्टुबेसन तपाईँले गरिराख्नुपर्छ। एउटा कुरा फर्स्ट स्टेप भनेको चाहिँ के छ भने कुनै पनि इन्भेजिभ तपाईँ चाहिँ इन्भेजिभ मोडालिटीमा जान लाउनुभएको छ भने डेफिनेटली त्यहाँ त अब इन्डिकेटेड भएर गएको हुन्छ होइन। अर तपाईँले चाहिँ अपरेसन थिएटरमा रेगुलर पेसेन्ट अथवा इमर्जेन्सी केसेसहरूलाई चाहिँ इन्टुबेट गर्नुभएको छ भने त्यसमा भएको मोडिफिकेसनमा नम्बर 1 चाहिँ के छ भने त्यो सेटअपहरू चाहिँ कसरी बनाउनु पऱ्यो भने 3 जना चाहिँ कम्प्लिटली मान्छे हुनु पऱ्यो। नम्बर 1 एउटा स्किलफुल एयरवे म्यानेज गर्ने मान्छे हुनु पऱ्यो। त्यहाँ चाहिँ इज नट अफ ट्रायल होइन, यो चाहिँ कुनै लर्निङ पर्सपेक्टबाट डमीमा गर्नुहुन्छ। यो चाहिँ लाइभ पेसेन्ट गर्दाखेरि चाहिँ यु डोन्ट चेक चान्स होइन। त्यो बेला चाहिँ जो चाहिँ कम्पिटेन्ट हुनुहुन्छ उहाँ चाहिँ मेन एयरवेमा बस्नु पऱ्यो भने चाहिँ नम्बर 1 स्टेप चाहिँ हेडमा चाहिँ पर्फर्मर बस्नु पऱ्यो होइन, स्किलफुल। सेकेन्ड भनेको उहाँलाई एसिस्ट गर्ने चाहिँ साइडमा चाहिँ एयरवे एसिस्टको लागि चाहिँ सपोर्ट गर्न होइन, सेकेन्ड हुनु पऱ्यो। र थर्ड भनेको चाहिँ ट्रेमा ड्रग्सदेखि लिएर इक्विपमेन्ट्सहरू रेडी गर्ने चाहिँ नेक्स्ट पर्सन हुनुपर्छ। एटलिस्ट 3 जना चाहिँ त्यहाँ चाहिँ प्रेजेन्ट हुनु पऱ्यो है। र एयरसोल रिलेटेड यो के अरे प्रोसिजर भएको भएर हामीले जुन क्याटेगोरी एनएमसीले दिएको अनुसारै फलो गर्नु पऱ्यो। भनेको तपाईँले फुल प्रोटेक्सन लिनुपर्छ। हालाकि अहिले हामी इभन अपरेसन थिएटरमा इमर्जेन्सी इन्टुबेट गर्दाखेरि नि हामीले एबिलिटी अफ यो प्रपर पिपी नभएर चाहिँ इन्टुबेट गर्नुपर्ने स्टेट छ, त्यो बाध्यता मैले देखिरहेको छु होइन। तर त्यो भन्दैमा हामीले त त्यो कम्प्रोमाइज गर भनेर मिल्दैन, तर केही मोडिफिकेसन गर्न सकिन्छ होइन हाम्रो कन्ट्रीको पर्सपेक्टबाट। अब यसलाई चाहिँ के गर्न सकिन्छ एउटा स्टेप भनेको चाहिँ प्रिपेरेसन। मैले भने 3 जना हुनुभयो, 3 जना भएपछि जो पर्फर्मर हुनुहुन्छ र सपोर्ट गर्ने मान्छेले चाहिँ तपाईँको चाहिँ डिभाइस पिपी चाहिँ क्याटेगोरी एनएमसीले प्रिस्क्राइब गरेको नै लगाउनु पर्ने हो, पर्नुपर्छ होइन। यदि छैन भने चाहिँ एटलिस्ट तपाईँले चाहिँ N95 फेस मास्क होइन, गगल्स र भाइजर भयो भने चाहिँ बेस्ट हुन्छ। यदि कोहीसँग गगल्स छैन भने एटलिस्ट N95 र भाइजर चाहिँ युज गरिदिनु होला होइन। र पिपीको पर्सपेक्टमा चाहिँ प्रपर छैन भने पनि दुईवटा मोडिफिकेसन। एउटा चाहिँ के गर्न सकिन्छ भने धेरै जस्तो इमर्जेन्सीमा र अपरेसन थिएटरमा चाहिँ तपाईँको स्पिल हुने खालको गाउनहरू त पाउँछ नि कति हस्पिटल, कति गभर्मेन्टमा त नहोला, कपडाको पाउँछ। त्यो भएन भने एटलिस्ट त्यो भए पनि लगाउनुहोस्
त्यसले भयो भने प्रोटेक्ट गर्छ होइन। प्रोटेक्ट गर्छ भन्दा पनि त्यसले एटलिस्ट तपाईँलाई डाइरेक्ट आफ्नो ड्रेसमा चाहिँ नलाग्ने भयो भनेपछि एउटा मोडिफिकेसन भनेको तपाईँले चाहिँ भाइजर युज गर्न सक्नुहुन्छ, लाउनै पऱ्यो होइन। सेकेन्ड चाहिँ N95 लाउनु पऱ्यो होइन। अनि N95 को बाहिर चाहिँ त्यो N95 त नेपालको पर्सपेक्टमा त धेरैचोटि युज गर्नुपर्ने हुन्छ। त्यस्तो छ भने चाहिँ एटलिस्ट N95 को बाहिर चाहिँ अर्को यस्तो सर्जिकल मास्क चाहिँ लगाउनु होला होइन। भनेपछि भाइजर के अरे N95 लाउनु भयो, सिम्पल फेस मास्क लाउनु भयो, गगल्स भने गगल्स लाउनु भयो, र भाइजर त मस्ट नै भयो। र गाउनको भनेको प्रपर पिपीको गाउन छ भने बेस्ट, छैन भने एटलिस्ट अपरेसन थिएटर इमर्जेन्सी अथवा वार्डमा भएको चाहिँ गाउन लगाउनुहोस्। यति भइसकेपछि अब कुनै पनि त्यो सपोर्टिङ साइडमा जुन सपोर्ट गर्नुभएको छ तपाईँलाई एयरवेको लागि, इन्स्ट्रुमेन्टको लागि भने चाहिँ पहिले प्रिपेयर गर्नु पऱ्यो। त्यहाँ के हुनु पऱ्यो, इन्डोट्र्याकल ट्युब एडुकेट साइज त्यहाँ गएर ह्यासल गर्नु भएन, एटलिस्ट 3 साइज चाहिँ हुनु पऱ्यो होइन, पेसेन्टको पर्सपेक्टबाट 3 साइज। त्यसपछि गएर तपाईँको आर्ट्री फोर्सेप जसलाई चाहिँ ट्युबलाई एन्ड अफ द ट्युबलाई एक्चुअली है, एक मिनट म ट्युब पनि ल्याउँछु, ब्याग ल्याउनुहोस् त एक मिनट। अब यसरी इन्डोट्र्याकल ट्युबलाई तपाईँले चाहिँ यो इन्डोट्र्याकल ट्युब छ भने चाहिँ अब जो तपाईँलाई सपोर्ट एयरवे डिभाइस र ड्रग्समा सपोर्ट गर्ने हुन्छ त्यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने आर्ट्री फोर्सले यहाँनिर पहिले क्ल्याम्प गरेर राख्नु सक्नुहुन्छ, सो द्याट पछि ट्युब हाल्दाखेरि चाहिँ स्पिल नहोस् भनेर होइन। एउटा वे चाहिँ भने चाहिँ यहाँ पहिल्यै आर्ट्रीले क्ल्याम्प गरेर राख्न सक्नुहुन्छ, इन्डोट्र्याकल ट्युब क्ल्याम्पिङ विथ आर्ट्री, त्यसपछि ड्रग्सहरू होइन। र यो एडिक्वेट तपाईँको चाहिँ सपोर्टिङ डिभाइसेसहरू चाहिँ त्यो रिसर्चेसन ट्रेमा चाहिँ पहिले प्रिपेयर हुनु पर्यो। जब यो टिप भइसकेपछि नेक्स्ट स्टेप भनेको चाहिँ तपाईँले चाहिँ पेसेन्टले चाहिँ अक्सिजन लिइरहेछ भने सिम्पल फेस मास्कबाट अक्सिजन दिइराख्नु भएको छ होइन, त्यो कन्टिन्यू गर्नु। तर जब तपाईँले अब एयरवे म्यानेज गर्नको लागि लाग्नुहुन्छ तपाईँले चाहिँ पहिला जस्तो गरेर फेस मास्कले इन्सफ्लेसन मात्रै नगर्नुहोस्। वान्स यु पुट फेस मास्क मेक स्योर इज कम्प्लिटली सिल। यसमा चाहिँ भनेको फेस मास्क एडुकेट साइजको फेस मास्क फेसमा लगाइदिइसकेपछि तपाईँले चाहिँ कम्प्लिटली सिल होस् होइन, लिक नहोस्। र यसमा चाहिँ अक्सिजनेसन पर्सपेक्टमा चाहिँ पहिला जस्तो हाई फ्लो नदिने, लो फ्लोमै तपाईँले कन्टिन्यू गर्नुहोस् सो द्याट बाई एयर धेरै स्पिल नहोस्। र अक्सिजन दिएपछि ड्रग्सको पर्सपेक्टमा चाहिँ सकेसम्म यस्तो ड्रग्सहरू दिनुहोस् जुन चाहिँ क्विक अनसेट होस् होइन, क्विक अनसेट होस् र स्मुथ होस् दुईवटा। अब यस्तोमा चाहिँ के गर्न सकिन्छ भने नम्बर 1 हामीले फेन्टनिल युज गर्न सक्छौँ, केही फरक पर्दैन होइन। डेक्समेडिमिन छ भने डेक्समेडिमिन युज गर्न सकिन्छ होइन। तपाईँको प्रोफोल एडिक्वेट युज गर्नुहुन्छ भने सोडियम थाइरोपेन्टल छ भने सोडियम थाइरोपेन्टल पनि युज गर्न सक्नुहुन्छ। अब के कस्तो केस छ, तपाईँ इमर्जेन्सीमा अनस्टेबल पेसेन्ट हुनुहुन्छ कि अब तपाईँको आइसियूको सेटअपमा हुनुहुन्छ कि तपाईँ अपरेसन थिएटर हुनुहुन्छ, त्यो पर्सपेक्टबाट ड्रग तपाईँले चोइस फरक सक्नुहुन्छ। र मसल रिल्याक्सेन अहिले प्रभातले भनेको छ यसमा पनि सर्ट एक्टिङ क्विक अनसेट केही चाहिन्छ भनेको सक्सन डिपोलाइजिङको तपाईँले सक्सनाइकोलिन युज गर्नु मिल्छ, छैन भने तपाईँले चाहिँ पेसेन्टलाई सक्सनाइकोलिन कन्ट्रा इन्डिकेटेड छ भने रोक्रोनिम चाहिँ नेक्स्ट चोइस हो यसमा होइन। र मसल रिल्याक्सन दिइसकेपछि तपाईँले चाहिँ यसमा चाहिँ ब्याक एन्ड मार्क्स चाहिँ नगर्नु होला है, ब्याक एन्ड मार्क्स नगर्नुहोस्। ब्याक एन्ड मार्क्स नगरिसकेपछि र तपाईँ इन्टिबेसनको टाइम हुँदासाथ तपाईँले चाहिँ जो पर्फर्म हुनुहुन्छ त्यसले चाहिँ इन्टिबेट गर्ने हो। अब इन्टिबेट गर्दाखेरि चाहिँ 2-3वटा मोडिफिकेसन। नम्बर 1 कुरा चाहिँ के गर्न सकिन्छ भने तपाईँले चाहिँ होइन प्रपर पिपी छ भने त्यसमा त प्रब्लम भएन। यदि तपाईँसँग प्रपर पिपी छैन, स्पिलेज हुने चान्स छ भने चाहिँ अहिले मोडिफिकेसन चाहिँ के गरिरहेको छ भने कतिले हजुरको एरोसोल डोम होइन, एरोसोल डोम अथवा एरोसोल बक्स तपाईँले देखिरहनु छ फेसबुकहरूमा पनि डिफ्रेन्ट लिटरेचरमा देखिराख्नु भएको छ होइन। तपाईँको चाहिँ प्लास्टिकको अथवा तपाईँको एउटा डोम बनाउनुहुन्छ जसमा तिमीले हात तपाईँले छिराउन सक्नुहुन्छ, साइडमा सपोर्टिङ हातहरू राख्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ होइन। त्यो एयरसोल डोम पनि युज गर्न सक्नुहुन्छ, दुईवटा वे चाहिँ गर्न सक्नुहुन्छ। अथवा कसैले चाहिँ प्लास्टिक कभर पनि गरिरहेको छ होइन। अब बेटर चाहिँ तपाईँको प्रपर पिपी अर छैन भने एयरसोल डोमसम्म तपाईँले युज गर्नु हेल्पफुल हुन्छ है। अब जब तपाईँले इन्टिबेट गर्दा साथ त्यो माथिको आर्ट्री जुन क्लाइम गराएको छ त्यो इमिडिएट रिमुभ गर्दा साथ अर्को सपोर्टिङले चाहिँ तपाईँले चाहिँ माथि चाहिँ सर्किट चाहिँ जोडिदिइहाल्ने र जोडिसकेपछि यसमा चाहिँ सकेसम्म फेरि भन्छु प्यारालाइज गर्ने, कुनै पनि पेसेन्टलाई स्पोर्नस ब्रेथमा नराख्ने है। त्यसले चाहिँ सकेसम्म प्यारालाइजमा राख्नुहोस्, प्यारालाइज र भेन्टिलेटर छ भने चाहिँ तपाईँले इन्टिबेट गरिसकेपछि आफ्नो हातले नै त्यो हातले एउटा ग्लोभ्स आफ्नो बाहिरको आउटर ग्लोभ्स फालेर तपाईँले सकेसम्म सुरुमै 2टा ग्लोभ्स लगाए हुन्छ, आउटर ग्लोभ्स लगाइ फालिदिनुहोस्। आउटर ग्लोभ्स लगाएपछि त्यसलाई चाहिँ टेपिङहरू तपाईँले नै गर्नुहोस्। टेपिङ गरिसकेपछि जुन भेन्टिलेटरको सेट गर्छ नि, भेन्टिलेटर सेटिङ चाहिँ जो इन्टिबेट गर्दाखेरि
पर्फर्म गर्नुभएको थियो ओलाई नदिनुहोस्, किनभने ऊ कन्टामिनेटेड छ होइन। जो सपोर्ट गर्ने थियो नि त्यसले चाहिँ भेन्टिलेटर सेट गर्नको लागि हेल्प गर्नुहोस्। र भेन्टिलेटर सेट भइसकेपछि उसलाई चाहिँ कम्प्लिट क्लोज सर्किटमा राख्नु सक्यो भने चाहिँ बेस्ट हुन्छ। यदि भेन्टिलेटर छ भने, छैन भने त अभियसली अब तपाईँको चाहिँ भ्याकेन मास्क गर्ने छ भने त अर्को मोडालिटी भयो होइन। तर सकेसम्म उहाँलाई पनि तपाईँले चाहिँ प्यारालाइज नै गरेर राख्नुहोस्। अब यसमा चाहिँ के छ भने एचएमई फिल्टरको पर्सपेक्टमा चाहिँ एचएमई भाइरल फिल्टरहरू चाहिँ एउटा पेसेन्ट एन्डमा राख्न सक्नुहुन्छ। अर्को चाहिँ एक्सपिरेटरी लिममा, जुन भेन्टिलेटरको एक्सपिरेटरी लिममा लगेर राख्नु सक्नुहुन्छ। दुईवटा भाइरल चाहिँ युज गर्न सक्नुहुन्छ यसमा तपाईँले होइन फिल्टरहरू। र यो सँगसँगै तपाईँको चाहिँ जब कम्प्लिट इन्टिभेट भयो, अब कस्तो, अब अभियसली आइसियु सेटअपमा छ भने तपाईँ आइसियुको म्यानेजमेन्ट अनुसार जानुहुन्छ। तपाईँको इआरमा छ भने त्यसलाई कसरी कहाँ ट्रान्सफर गर्ने हो त्यो अनुसार प्लान गर्न सक्नुहुन्छ। र ट्रान्सफरको बेला पनि पेसेन्टलाई चाहिँ हाम्रो एनएमसीको गाइडलाइन अनुसार एरिसोल होइन एरिया म्यानेज गर्ने भएको भएर ट्रान्सफरको बेला नि त्यही गाइडलाइन अनुसार चाहिँ पिपी चाहिँ लगाएर मात्रै ट्रान्सफर गर्नुपर्ने हुन्छ। र अपरेसन थिएटरमा तपाईँ म्यानेज गरेर राख्नुभएको छ भने कुनै पनि केसलाई चाहिँ र एक्सटुबेटको टाइममा चाहिँ स्पेसली अब क्लोज सर्किट त चलिरहेको हुन्छ, एक्सटुबेटको टाइममा चाहिँ प्रपर याद गर्नुपर्ने चाहिँ सकेसम्म पेसेन्ट चाहिँ बग नगरोस् होइन। यस्तो खालको ड्रगहरू दिनु पऱ्यो जसले चाहिँ बगिङ नगरोस् र स्मुथ एक्सटुबेट गर्नु पऱ्यो। र एक्सटुबेट गर्दा साथ त्यो एक्सटुबेट गर्दाखेरि र सर्किटको एन्डमा चाहिँ फेस मास्क पहिले राखिराख्नुहोस् र ट्युब आउट गर्दा साथ तपाईँले फेस मास्क त्यहाँ चाहिँ फेस मास्क र सर्किट चाहिँ ठ्याक्क लक गर्नुभयो। त्यो चाहिँ टाइम वेस्ट नहोस्। र कहिले अहिले हामी कसरी रेगुलर इन्टिभेट एक्सपेक्ट गरेर हुन्छ भने एक्सपेक्ट हुन्छ, एक्सपेक्ट भएपछि फेस मास्क राख्नुहुन्छ, त्यसो ल्याएर सर्किट जोड्नुहुन्छ होइन तपाईँले, त्यो नगर्नुहोस्। भनेपछि फेस मास्कमा चाहिँ त्यो सर्किट जुन तपाईँले राख्नुहुन्छ त्यो पहिले लक गरेर राख्नुहोस् र एक्सपेक्ट इन्टरट्याकल ट्युब आउट हुँदासाथ फेस मास्क विथ सर्किट चाहिँ कम्प्लिटली त्यो ठाउँमा चाहिँ होस्। र फेरि एक्सपेक्ट पछि तपाईँको चाहिँ कम्प्लिटली सिल गर्नुहोस्, सकेसम्म एयर चाहिँ बाहिर लिक नहोस् होइन। र बिस्तारो पेसेन्ट अवेक भएर सबै कम्प्लिटली तपाईँको चाहिँ कन्ट्रोलमा भइसकेपछि तपाईँले चाहिँ सिम्पल फेस मास्कमा ट्रान्सफर गर्न सक्नुहुन्छ होइन एज पर निड। र यो प्रपर वे गर्दाखेरि चाहिँ तपाईँले चाहिँ जो इन्टिभेट गर्ने एक्सपेक्ट गर्दाखेरि चाहिँ आफूले ऐन भनेको जस्तो डनिङ र डफिङ गर्नु पऱ्यो। छैन भने एटलिस्ट भाइजर र गगल्स र N95 मास्क चाहिँ मस्ट हो होइन, मस्ट हो। यी मोडिफिकेसन छ होइन। यो भन्दै मलाई लाग्छ मोस्ट अफ द हजुरहरूले इन्टिभेट गरिराख्नु होला होइन। र धेरै जस्तो अहिले कन्सर्न त के आइरहेछ भने कोभिडको पेसेन्ट अहिले तत्काललाई हाम्रो धेरै सेन्टरले त इन्टिभेट गरेको छैन होइन। तर इमर्जेन्सी पर्सपेक्टमा र अपरेसन थिएटरमा चाहिँ के त सस्पेक्टेड पेसेन्टहरू पनि त असिम्टोमेटिक पेसेन्टहरू पनि त पोजिटिभ हुनसक्छन् होइन भनी छ। कतिको थर्ड भएको भएर बेस्ट के हुन्छ नि as far as possible every patient, just think about like every patient we are going for aerosol management, think about you need to like support the airway, preparing as a COVID patient त्यही नै भन्न चाहन्छु होइन। र गाइडलाइन्सहरू चाहिँ इन्टरनेसनल डिफ्रेन्ट गाइडलाइन्सहरू मोडिफिकेसन छ। तर बेसिक कुरा बुझ्नु पर्ने चाहिँ कम्प्लिट फेस मास्क, एयर सिल आउट नहोस्, ब्याक एन्ड मास्क नगर्नुहोस्, यस्तो मसलले भ्याक्सिन युज गर्नुहोस् जुन चाहिँ ऱ्यापिडली एक्टिङ होस् होइन। र जुन जे कुरा युज गर्नुपर्छ त्यसलाई त कम्प्लिटली थ्रो गर्ने होइन। र फाइनली चाहिँ एक्सपेक्ट गर्दाखेरि बक नगरिकन एक्सपेक्ट गर्ने यी प्रोसेसहरू तपाईँले युज गर्नुभयो भने चाहिँ मलाई लाग्छ तपाईँ र तपाईँको फ्रेन्ड्सहरू सबैजना प्रोटेक्ट गर्न सक्नुहुन्छ होइन। र यही भन्दै म प्रभातलाई एकचोटि ह्यान्डओभर गर्छु र फ्यु क्वेसन्सहरू आयो भने म क्वेसनको एन्सर गर्न चाहन्छु एकचोटि क्वेसन्स। अब यो खास सेसन लामै भयो होइन। ठिक छ, अरू हजुरलाई के क्वेसन छ भने हाम्रो सोध्नु सक्नुहुन्छ होइन। हजुरलाई यो इन्ट्रेस्टिङ लाग्यो भने यो जस्तै टपिकहरू अरू टपिकमा हजुरलाई यस्तै खालको वेबिनार्सहरू चाहिन्छ भने हामीलाई कम्युनिकेट गर्न सक्नुहुन्छ। र अर्को अहिले मैले भनेअनुसार चाहिँ अमेरिका नेपाल मेडिकल फाउन्डेसन र ANA मिलेर चाहिँ विकली वेबिनारहरू भइरहेको छ हाम्रो नेपालको डक्टरहरू र उता विदेशमा काम गरिरहेको नेपाली डक्टरहरूलाई राखेर त्यो एक्सपिरियन्स सेयर गर्ने काम भइरहेको छ। अस्ति सेसनमा चाहिँ इन्फेक्सियस डिजिजको भयो, अबको सेसनमा चाहिँ क्रिटिकल केयरको हुँदैछ, त्यो अनुसारको चाहिँ हुँदैछ। त्यही भएर हजुरलाई यस्तो त्यो पनि फलो गर्नु होला। र हाम्रो तर्फबाट अरू केही लेक्चर्स अथवा वेबिनार चाहियो भने कनेक्ट गर्नु होला। क्वेसन्स छ भने अलिक सोध्नु सक्नुहुन्छ। र अर्को एउटा क्वेसन के आइरहेको थियो भन्दा चाहिँ इन्फेक्सन कन्ट्रोलको एउटा क्वेसन आएको थियो, मैले यहाँ एड्रेस गरिदिइहाल्छु। क्वेसन चाहिँ के थियो भने ओपिडीमा बस्दाखेरि सबै फिभर क्लिनिक अथवा ओपिडीमा त्यस्तो शङ्कास्पद पेसेन्ट हेर्दाखेरि सबै डक्टरहरू अथवा नर्सहरूले N95 लगाउनु पर्छ भनेर सोध्नुभएको थियो। त्यसको राइट एन्सर हो पर्दैन, किनभने ओपिडी अथवा फिभर क्लिनिक अथवा इभन वार्डमा पनि
हाम्रो न इन्टुबेसन गरिन्छ न ब्रोङ्कोस्कोपी गरिन्छ अथवा नेबुलाइजेसन पनि गरिँदैन। त्यस्तो खालको अहिले मैले भनेको एयरसोल जेनेरेटिङ प्रोसिजरहरू नहुने भएको कारणले त्यहाँ N95 चाहिँदैन, पर्दैन। सर्जिकल मास्कले काम गर्छ। र अर्को कुरा चाहिँ भोलि साँच्चै नै आउटब्रेक भयो भने तपाईँलाई त्यो N95 चाहिन्छ। हाम्रो N95 को नम्बर्सहरू पुग्दैन, लिमिटेड मात्रामा छ। त्यही भएर आफूसँग भएको N95 चाहिँ अहिले सुरक्षित राखौँ, जुन बेला पर्छ त्यो बेला मात्र युज गरौँ। अहिले त्यसलाई चाहिँ मिसयुज नगरौँ, किनभने आफूलाई पछि चाहिने बेला हामीसँग N95 नहुन सक्छ। किनभने N95 सप्लाई गर्ने भनेको चीनले हो, तर अहिले सबै वर्ल्डमा चाहिँ यसको प्रब्लम भएको भएर त्यो N95 को डिमान्ड एकदमै हाई छ। त्यही भएर हाम्रो नेपालमा अरू फर्दर N95 ल्याउन एकदमै गाह्रो छ। त्यही भएर आफूसँग भएको N95 लाई चाहिँ अहिले सुरक्षित राखौँ, चाहिएको बेलामा मात्र युज गरौँ। अहिले त्यसको युज छैन, त्यसलाई त्यही भएर युज नगरौँ र परेको खण्डमा हामीले गाइडलाइनमा भनेअनुसार युज गर्नु परिहाल्छ, त्यस बेला युज गरौँ। र अरू कुरा चाहिँ N95 को मिसयुज चाहिँ अहिले अरू सेक्टरबाट पनि भइरहेको छ। जस्तै यसमा एड्रेस गर्न खोजेको कारण चाहिँ के भन्दाखेरि चाहिँ जस्तो ड्राइभर्सहरूले N95 लगाउने कुराहरू आइरहेको छ। यसमा म के भन्न चाहन्छु भने ड्राइभर अथवा ट्रान्सपोर्टेसनमा काम गर्ने म्यान पावरले के लाउनुपर्छ त, उहाँले चाहिँ एउटा सर्जिकल मास्क लगाए पुग्छ होइन, एउटा गगल्स लगाउन सक्नुहुन्छ, अनि ह्यान्ड हाइजिन अथवा ग्लोभ्स होइन। यदि उहाँ चाहिँ पेसेन्टसँग डिरेक्ट केयरमा जाँदै हुनुहुन्छ, पेसेन्ट उठाउनेदेखि सबै काम गर्नुहुन्छ भने उहाँले गाउन पनि लाउन सक्नुहुन्छ, नत्र त्यो सबै केही पनि पर्न। ड्राइभर्सहरूले चाहिँ यदि त्यो पेसेन्ट चाहिँ इन्टुबेटेड पेसेन्ट हो अथवा ब्याग एन्ड मास्क गरिरहेको छ अथवा नन इन्भेजिभ भेन्टिलेसनमा छ भने चाहिँ एरोसोलाइजेसन हुन सक्ने भएको भएर ट्रान्सपोर्टेसनमा इन्भल्भ भएको डक्टर, नर्स, ड्राइभर अथवा अरू को मान्छे हुनुहुन्छ उहाँहरू सबैले चाहिँ अब सर्जिकल मास्क बाहेक N95 लगाउनु पर्छ। तर अहिले हाम्रो हिसाबमा एउटा हस्पिटलबाट अर्को हस्पिटलमा त्यो इन्टुबेटेड पेसेन्ट अथवा नेबुलाइजेसनमा राखेको पेसेन्ट पनि हामीले ट्रान्सफर गर्नु परेको छैन, आउटब्रेक पनि भएको छैन होइन, शङ्का गरेको बिरामी मात्र छ भनेपछि हामीले सर्जिकल मास्क पनि खासै लाउनु नपर्ने हुनसक्छ। तर ठिकै छ, सर्जिकल मास्क चाहिँ लगाउनु सक्नुहुन्छ, तर N95 चाहिँ अहिले पर्दैन है। N95 ड्राइभर, ट्रान्सपोर्टेसन इन्भल्भ हुने मान्छेले N95 लगाउनै पर्दैन। अहिले मैले भनेको कन्डिसन अनुसार एरोसोल जेनेरेटिङ प्रोसिजर्स भएको पेसेन्ट्सहरू ट्रान्सफर गर्नु पऱ्यो भने ट्रान्सपोर्ट गर्नु पऱ्यो, र त्यसमा पनि आफू डिरेक्टली इन्भल्भ हुँदैछौँ भने मात्रै N95 लगाउनु पऱ्यो, नत्र लगाउनु पर्न होइन। अनि हस्पिटलको सेटअपमा पनि मैले भनिहालेँ। र हस्पिटलमा काम गर्ने चाहिँ डिरेक्ट पेसेन्ट केयरमा इन्भल्भ नभएको मान्छेहरूले, जस्तो कि एडमिनिस्ट्रेसन स्टाफ अथवा चाहिँ अरू स्टाफ्सहरू जो चाहिँ डिरेक्ट पेसेन्ट केयरमा इन्भल्भ हुनुहुन्न, उहाँहरूले पनि N95 लगाउनु पर्दैन, गाउन पनि लगाउनु पर्दैन। उहाँहरूले चाहिँ लाउने मन लाग्यो भने एउटा सर्जिकल मास्क चाहिँ लगाउन सक्नुहुन्छ, तर त्यो पनि लाउनुपर्छ भन्ने जरुरत चाहिँ अहिले छैन होइन। र अरू के हामीले अलिकति होइन यो इन्टुबेसनको प्रोसेसमा चाहिँ एउटा ल्यारिन्गोस्कोपको युज गर्दाखेरि चाहिँ आइडियली तपाईँसँग भिडियो एसिस्टेड छ भने बेस्ट भयो होइन। अब सबै सेन्टरमा छ भने छैन, भनेको अहिले भिडियो ल्यारिन्गोस्कोप छ भने बेस्ट, अहिले रिकमेन्डेड नै त्यही हो होइन। छैन भने पनि तपाईँसँग हाम्रो नेपालको सेटअपमा चाहिँ भएको डाइरेक्ट ल्यारिन्गोस्कोप पनि युज गर्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ अहिले भने जस्तो भाइजर सकिन्छ भने एरोसोल बक्स होइन, चाहिँ एरोसोल चाहिँ तपाईँकोमा आउनु नआउने चाहिँ तपाईँले चाहिँ मोडालिटी त्यही युज गर्नुपर्छ है। हुन्छ, अब यति भन्दै आजको खास क्वेसन्सहरूको सेसन पनि सकियो जस्तो छ। अहिले लामै भयो, तर आई थिङ्क इट वाज इन्ट्रेस्टिङ एन्ड हेल्पफुल। र अरू केही क्वेसन्स छ भने हामीलाई फेरि पठाउन सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेजमा हामीलाई पठाउन सक्नुहुन्छ। ठिक छ होइन त? ठिक छ, आजको सेसन हामी अब अरू केही क्वेसन छ भने एउटा लास्ट क्वेसन लिउँ, नत्र आजको सेसन हामी अनि अर्को चाहिँ तपाईँको ओभरअल इम्प्रेसन अथवा फिडब्याक केही छ भने हामीलाई लिन सक्नुहुन्छ। अहिले केही तपाईँले कस्तो लाग्यो, यसमा के हामीले के छुट्यो अथवा के इन्क्लुड गरेको भए राम्रो हुन्थ्यो, ओभरअल एउटा फिडब्याक पनि हामीलाई दिनुभयो भने हामीले त्यही अनुसार चाहिँ अर्को सेसनमा त्यही अनुसार वर्कआउट गर्नुहुन्छ। एकछिन क्वेसन्सहरू आउँछ कि वेट गरौँ।